पक्ष विपक्षले बोलेको आधारमा अड्कल लगाएर एक अर्कामा तथा गाली गलोज गर्ने कार्य भइरहेको छ जसले गर्दा दिन दुखीका भगवान मानेका कृष्ण कणेल माथि छानबिन गर्नुपर्ने अविश्वसनीय अवस्था सिर्जना भएको छ कतिपय मिडियामा कृष्ण कणेललाई साथ दिइरहेको पाइन्छ भने कतिपय मिडियामा भने नकारात्मक खण्डन गरेको पाइन्छ कृष्ण कणेल आफू निर्दोष भएको र गरेको भएमा आफूलाई टुडी खेलमा लगेर झुन्डाइदिए हुन्छ भनेर आफ्नो मानहानि बेजेती भएको भन्दै यसै विरुद्ध मुद्दा हालिसकेका छन् भने विपक्ष पनि मुद्दा लड्ने भन्ने कुरा सुन्नमा आएको छ त्यसै गरी कतिपयले इन्द्रिणीलाई दिएको आर्थिक सहयोग एक आपसमा लुचाचुड गर्न होइन त्यो त दिन दुखी र बिरामीको लागि हो त्यहाँ सेवा गरे बापतको पारिश्रमिक लिने हो कि न कि अर्कैले लाख पायो मैले पाइन भन्ने हो जसले जति खटेको छ सोही बमेजियमको पारिश्रमिक पारदर्शिताको नियम हुनु पर्दछ विदेशमा रगत र पसिना बगाएर पठाएको पैसामाथि हारालुस नहोस् खबरदार सही ठाउँमा सदुपयोग होस् भन्ने नत्र जेल चलानी गर्न नपरोस् भन्ने जस्ता गम्भीर चेतावनी पनि दिएको छ त्यसै गरी इन्द्रणी संस्थाकै कर्मचारीहरू पाँचजनाले आफूहरूलाई कामबाट निकालिएको र गुन्डा लगाएर कुटपिट गरिएको ड्राइभरको श्रीमतीलाई छाडा शब्द बोलिएको र त्यस्ता कुकार्यलाई छोप गर्न चार लाख चेक दिएको लगायत नाना थरीको छाडा आरोपको साथसाथै शर्मिला श्रेष्ठले आफूमाथि सेक्सुअल हरासमेन्ट भएको भन्दै मोबाइलमा कृष्ण कणेलले पठाएका मेसेजहरूको प्रमाण लिएर मिडियामा रुँदै उक्त पुरालाई सत्य मान्न आग्रह गरेकी छिन् कतिपयले अन्यायमा परेको मान्छेले सोझै कानूनमा जाने हो मिडियामा आएर आफ्नै बेजेत गर्छन् भनेर अविश्वसनीय धारणा पनि जान्छ नेपाल राज्य हरेक क्षेत्रमा कमजोरी भएकै कारणले होला आफ्नै परिवारभित्र काटमार एक दुईजना त विश्वासीलाई छन् भन्ने विश्वास पनि भ्रममा पर्न गएको छ हस्त वर्तमानमा समेत नेपालको अराजकता कमी कमजोरी वास्तविकतालाई छोटकरीमा उलाउँदै म लक्ष्मी लम्साल खनाल क्यालगिरी